दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम राजनीति विशेषमा। म विष्णु कुमारी तामाङ। यस कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर विभिन्न राजनीतिक व्यक्तित्वहरूसँग कुराकानी गर्छौं। विगत केही दिनदेखि हामी स्थानीय तहको निर्वाचनमा विभिन्न पार्टीको उम्मेदवारहरूसँग कुराकानी गर्दै आएका छौं। आज पनि हामीसँग यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि हामीमाझ हुनुहुन्छ जनता समाजवादी पार्टीको तर्फबाट मेयर पदको लागि उम्मेदवारी दिनुभएका उम्मेदवार चण्डेराज तामाङज्यू। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आम नगरवासी र मतदाताहरूले चाहिँ तपाईँले कसरी चिन्न सक्नुहुन्छ, परिचय दिनुहोस्। धन्यवाद छ। विशेष गरी हाम्रो यो एबिएन टेलिभिजन लगायत सबै परिवारलाई म धन्यवाद भन्न चाहन्छु। अब म चाहिँ विशेष गरी यो दक्षिणकाली नगरपालिका वडा नम्बर 9 अन्तर्गत मेरो चाहिँ त्यहाँ जन्मथलो। विशेष गरी राजनीतिक रूपमा पनि मैले त्यो आफ्नो वडालाई कर्मथलो बनाउँदै म अगाडि बढेको अवस्थामा अहिले चाहिँ विशेष गरी हाम्रो यो आउँदै गरेको वैशाख 30 गरी हुन गएको निर्वाचनमा जनता समाजवादी पार्टीले चाहिँ मलाई एउटा सक्षम एउटा नेतृत्वको रूपमा उहाँले मलाई चाहिँ एउटा पहिचान दिनुभयो र एउटा अवसर पनि दिनुभयो र त्यो अवसरलाई सदुपयोग गर्दै यो विशेष गरी दक्षिणकाली नगरपालिकाभित्र अब आफ्नो वडामा मात्रै होइन र यो नगरपालिकाले पनि केही गरौँ भन्ने उद्देश्यका साथ मैले यो आएको जुन यो वैशाख 30 गरी हुन गइरहेको स्थानीय निर्वाचनमा मेयर पदको रूपमा मैले आफ्नो उम्मेदवारी दिएको छु। तपाईँ त योभन्दा अगाडि नेपाली काङ्ग्रेसको चाहिँ सक्रिय कार्यकर्ता हुनुहुन्थ्यो। अहिले चाहिँ कसरी तपाईँ जनता समाजवादी पार्टीसँग चाहिँ लिङ्क हुनुभयो, आबद्ध हुनुभयो? निश्चय नै एकदमै असल क्वेसन तपाईँले गर्नुभयो। मैले यो बिचमा विशेष गरी हाम्रो दक्षिणकाली नगरपालिकाभित्र धेरै व्यक्तित्वहरूसँग चाहिँ मेरो एउटा परिचय छ अनि त्यो परिचय अन्तर्गत हो नेपाली काङ्ग्रेस पार्टीमा मैले चाहिँ विशेष गरी साधारण सदस्यबाट मैले राजनीति सुरु गरेको र विशेष गरी 62-63 सालको जनआन्दोलनबाट एउटा सक्रिय रूपमा लागिरहेको अवस्थामा पार्टीमा विभिन्न भूमिकाहरू निर्वाह गरेर म अगाडि बढ्ने क्रममा थियो र विशेष गरी नेपाली काङ्ग्रेस पार्टीमा चाहिँ कस्तो छ भनेदेखि हामी विशेष गरेर यो नेतृत्वको एउटा चाहिँ हामी परिवर्तनको एउटा हामीले आश गरेको थियौँ तर हाम्रो बाबुबाजेको पालादेखि नै एउटा नेतृत्व गरिरहेको व्यक्ति चाहिँ त्यही पदमा बस्ने, बारम्बार उहाँहरू चाहिँ त्यही पदमा दोहोरिने र उहाँहरू बाहेक अरू कोही सक्षम छैन भन्ने खालको एउटा विभेद चाहिँ त्यहाँ देखेको कारणले गर्दाखेरि मैले त्यो पार्टी छोड्नुपर्ने आवश्यकता मैले आफूले महसुस गरेँ र त्यसै कारणले गर्दाखेरि चाहिँ मैले त्यो पार्टी चाहिँ एउटा त्यागेको चाहिँ एउटा अवस्था हो र यो बिचमा विशेष गरी हाम्रो जनता समाजवादी पार्टी नेपालले एउटा मलाई अवसर दिनुभएको छ। विशेष त म जनता समाजवादी पार्टी नेपाललाई म विशेष आभार व्यक्त गर्न चाहन्छु र आउँदो दिनमा मेरो चाहिँ उम्मेदवारी किन पनि हो भन्दाखेरि जति पनि अहिले त्यहाँ त्यो नेपाली काङ्ग्रेस पार्टीमा लागेका हाम्रो चाहिँ भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि पनि एउटा यो चाहिँ के हो भने एउटा शिक्षा हो अथवा यो अवसर पनि हो। किनभने मेरो एउटा चाहिँ त्यहाँबाट मैले विद्रोह गरेर चाहिँ यो पार्टीमा लागेर मैले उम्मेदवारी दिनु भनेको चाहिँ त्यहाँ पछाडि लागेका हाम्रो चाहिँ जुन भाइ बहिनीहरू छ उहाँले पनि गम्भीर रूपमा त्यसलाई विश्लेषण गर्नेछन्, गम्भीर रूपमा उहाँले चाहिँ मनन गर्नेछन् र हाम्रो एउटा दक्षिणकाली नगरपालिकामा नेपाली काङ्ग्रेसमा एउटा सक्रिय रूपमा लागिरहेको एउटा कार्यकर्ता जो चाहिँ एउटा चाहिँ आफ्नो मन चाहिँ दुखाएर चाहिँ किन चाहिँ अर्को पार्टीमा लागेर उम्मेदवारी दियो त भन्ने कुरो पनि आउँदो दिनमा निश्चय नै त्यसमा चाहिँ गम्भीर बहस र छलफल हुनेछ र यो मेरो उम्मेदवारीले चाहिँ त्यहाँ एउटा चुनौती पनि हो र उहाँहरूलाई एउटा जुन अहिले त्यो नेपाली काङ्ग्रेसमा पार्टीमा बसेर जुन राजनीति गरिराख्न हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि पनि एउटा अवसर हो र उहाँहरूलाई एउटा प्रेसर अथवा एउटा अलिकति उहाँहरूलाई मेरो उम्मेदवारी चाहिँ के हुन्छ त भन्दाखेरि त्यहाँ पछाडि रहेका भाइ बहिनीहरूले पनि एउटा त्यसले निश्चय नै आउँदो दिनमा त्यसले चाहिँ एउटा चुनौती उहाँहरूले चाहिँ एउटा सिर्जना गर्नेछ। मानसिक रूपमा विभिन्न रूपमा चाहिँ उहाँलाई एउटा दबाब पर्नेछ र उहाँले पनि एउटा अवसर पाओस् भन्ने कारणले चाहिँ मैले त्यो पार्टी त्यागेर मैले चाहिँ यो जनता समाजवादी पार्टी रोजेर यस पार्टीबाट मैले उम्मेदवारी दिएको। अहिले जनता समाजवादी पार्टीबाट चाहिँ उम्मेदवारी दिँदै गर्दा पहिलाको पार्टी अर्थात् नेपाली काङ्ग्रेसबाट कस्तो खालको दबाबहरू आइरहेको छ?
निश्चय रूपमा दबाबहरू चाहिँ आइरहेको अवस्था पनि छ। म चाहिँ एउटा घर दैलो गर्ने अभियान हाम्रो अहिले जारी छ। विशेष गरी हिजो पनि हामी चाहिँ घर दैलो अभियानमा हामी लागिरहेका थियौँ र हाम्रो चाहिँ अहिलेको चाहिँ प्रधानमन्त्रीज्यूले मलाई फोन गरेर तिमीले चाहिँ दक्षिणकाली नगरपालिकामा मेयरलाई चाहिँ सघाउनुपर्छ भन्ने खालको उहाँले जुन यो फोनबाट उहाँसँग मेरो कुरा भएको थियो र मैले चाहिँ आफ्नो उम्मेदवारी दिइरहँदाखेरि आफू चाहिँ यो दक्षिणकाली नगरपालिकामा परिवर्तन गर्नुपर्छ भन्ने खालको एउटा चाहिँ भिजन लिएर अगाडि बढिरहँदाखेरि निश्चय पनि यो कुरा चाहिँ मान्ने पक्षमा म छैन र त्यसै कारणले गर्दाखेरि विभिन्न माननीयज्यू लगायत सम्पूर्णले चाहिँ मलाई एउटा दबाब दिइरहेको अवस्थामा त्यो स्वाभाविक रूपमा त्यो पार्टीबाट माथिबाट त्यो आउने कुरो छँदैछ। तर त्यो सबै कुरालाई लत्याएर यहाँ दक्षिणकाली नगरपालिकामा रहेका जुन दमनमा परेका अनि यो ग्रास लेभलमा भएको शोषणमा परेका गरिबहरूको विषयमा जो बोल्न नसक्ने जुन खालको हाम्रो चाहिँ समाजमा जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको चाहिँ एउटा आवाज बनेर म चाहिँ यो दक्षिणकाली नगरपालिकामा आएको छु र उहाँहरूको आवाज, उहाँहरूको भिजन, उहाँहरूको सोच, उहाँहरूको विचारले बुलन्द रूपमा म यो दक्षिणकाली नगरपालिकामा उठाएर यहाँ चाहिँ आमूल परिवर्तन गर्ने पक्षमा आफू भएको कारणले गर्दाखेरि कसैको दबाब, कसैको प्रभाव र कसैको लोभ लालचमा नपरिकन आफू दक्षिणकाली नगरपालिकामा अगाडि बढेको चाहिँ एउटा अवस्था चाहिँ हो। चुनावी अब उम्मेदवारी दिइसक्नु भएको छ जनता समाजवादी पार्टीको तर्फबाट चाहिँ मेयर पदको लागि चुनावी तयारी कतिको भइरहेको छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ? एकदमै राम्रो छ, चुनावी तयारी एकदमै राम्रो छ। आज पनि भर्खर पनि हामी घर दैलो अभियान गरेर आउँदै गर्दाखेरि यहाँ चाहिँ विशेष गरेर भन्न नसक्नेलाई चाहिँ एउटा पेलेको अवस्था र एउटा चाहिँ हाम्रो चाहिँ अब समाजमा एउटा एकल महिलाहरू पनि छन् र हामीलाई चाहिँ विभिन्न राजनीतिक दल पार्टीका मानिसहरूले चाहिँ विगतको दिनमा हामीले चाहिँ एउटा दबाएको, हामीले चाहिँ एक हिसाबले चाहिँ बेलेको हामीलाई चाहिँ भान भएको छ र विशेष गरी कुन अवस्थामा त त्यो हो त भन्ने कुरोमा हामीले छलफल गर्दाखेरि जस्तै बाटो निर्माण गर्ने क्रममा उहाँलाई पेलिएको छ, जो बोल्न नसक्ने छ उहाँहरूको चाहिँ बढी चाहिँ जग्गा जमिनहरू चेपेको र जो चाहिँ बोल्न सक्ने छ उहाँहरूको चाहिँ थोरै लिएर चाहिँ अगाडि बढेको अवस्थामा उहाँहरूले त्यो भित्रदेखि नै उहाँहरू चाहिँ यो दक्षिणकाली नगरपालिकाको नेतृत्वप्रति चाहिँ उहाँहरू चाहिँ असन्तुष्टि देख्यो हामीले र हाम्रो आवाजलाई चाहिँ तपाईँले चाहिँ यो नगरपालिकामा तपाईँले चाहिँ एउटा मेयरको चाहिँ उम्मेदवारी दिँदै गर्दाखेरि तपाईँले हाम्रो आवाजलाई बुलन्द गर्नुपर्छ, हाम्रो पक्षबाट तपाईँ बोल्नुपर्छ र हामी एकल महिला लगायतदेखि लिएर सम्पूर्ण हाम्रो जुन यो दबिएको हाम्रो आवाजहरू छ त्यो आवाजलाई तपाईँले उठाउनुपर्छ भन्ने खालको एकदमै रेस्पोन्सहरू मैले पाएको छु। त्यही कारणले म अगाडि बढेको छु अनि यो चाहिँ एउटा समग्रमा चाहिँ असन्तुष्टिको जुन खालको त्यो विषय छ त्यो विषयलाई चाहिँ मैले उठाएर उहाँहरूलाई चाहिँ आउँदो दिनसम्म यदि आफू चाहिँ जुन उद्देश्य लिएर अगाडि बढेपछि त्यो उद्देश्य प्राप्ति भयो भनेदेखि उहाँहरूको जुन आवाज छ, उहाँहरूको जुन विचार छ त्यसलाई चाहिँ म पुरा गर्छु भन्ने उद्देश्यले म लागेको अवस्था चाहिँ हो र हाम्रो अहिलेको माहौल चाहिँ अत्यन्तै राम्रो छ। हामी 9 नम्बरमा हामी घर दैलो गरिरहेका छौँ। हामी चाहिँ विभिन्न वडाहरूमा हामी घर दैलो गर्ने अभियानमा हामी छौँ र आउँदो अझै हामी 6-7 दिन हामीसँग बाँकी छ र 6-7 दिनभित्रमा चाहिँ हामी चाहिँ तीव्र रूपमा हामी हाम्रो अभियानलाई हामी अगाडि बढाउँछौँ र निश्चय नै हामी एउटा लक्ष्यमा जुन खालको हामीले लक्ष्य लिएको त्यो लक्ष्यमा पुग्छ भन्ने चाहिँ मेरो विश्वास हो। स्थानीय तहको निर्वाचन 2079 चाहिँ आउँदै गरेको अवस्था छ। योभन्दा अगाडि 2074 सालमा पनि स्थानीय तहको निर्वाचन भयो। 5 वर्षको अवधिमा चाहिँ समग्र दक्षिणकाली नगरपालिकाको विकासलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ तपाईँले? यो बिचमा चाहिँ अब हामीले विशेष गरेर वास्तवमा यो गरिब निमुखा तल्लो परेको जनताहरूको जुन यो आवाज छ, माग छ, त्यो मागलाई पुरा गरेको अवस्था चाहिँ छैन। किन त भन्दाखेरि तपाईँको चाहिँ यो हामी विशेष गरेर यो विभिन्न ठाउँहरूमा चाहिँ यो रोड चाहिँ लगिरहेको अवस्था, त्यो लगेको रोडलाई चाहिँ यो नै विकास हो भन्ने खालको जुन खालको त्यो विचार छ त्यो बिल्कुलै गलत छ। किन त भन्दाखेरि हामी यो अहिले चाहिँ यो त्यो रोड लगिरहेको र साथसाथै हामीले विभिन्न यो टावरहरू बनाइरहेको अवस्था छ, त्यो होइन। त्यसले चाहिँ के गर्छ त भन्दाखेरि यो तल्लो स्तरमा रहेका जनताहरूको त्यो भावना त्यसले समेट्दैन। यहाँ चाहिँ कस्तो प्रवृत्ति चलेको छ भने विकासको नाउँमा यो जुन खालको यो हाम्रो यो जग्गा जमिनहरू प्लटिङ गर्ने, तपाईँको चाहिँ त्यो जग्गा जमिनहरू चाहिँ यो
कानुनभन्दा ठिक विपरीत काम गरेर जग्गा प्लटिङ गर्ने काममा चाहिँ सक्रिय भएको अवस्था छ। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ अब विभिन्न यो आवश्यकता भन्दा चाहिँ एकदमै आवश्यकतै नभएको ठाउँमा चाहिँ यो ट्र्याकहरू खनिरहेको अवस्था छ। अनि यसलाई चाहिँ उहाँले चाहिँ विकासको नाम दिएर चाहिँ नि यो विशेष गरी दक्षिणकाली नगरपालिकामा चाहिँ यहाँका जनतालाई चाहिँ एउटा बेवकुफ बनाउने कामहरू गरिरहेको अवस्था चाहिँ हो। हामी यस्ता खालका क्रियाकलापहरू यस्ता खालका विकासले चाहिँ हामी मान्दैनौँ। हो विकास चाहिन्छ, हामीलाई पूर्वाधार विकासहरू हामीले चाहिन्छ, तर त्यो चाहिँ सबैले सरसल्लाह गरेर सबैको सहमति अनुसार हामीले गर्नुपर्छ। कति ठाउँमा चाहिँ तपाईँको चाहिँ कसैसँग सरसल्लाह नगरिकन तपाईँको चाहिँ स्थानीय ठाउँमा चाहिँ एउटा उपभोक्ता समिति पनि गठन नगरिकन त्यो गरेको अवस्थाहरू छ। त्यसै कारणले गर्दा त्यहाँको जनताहरू पीडित छन्। हामीले चाहिँ यहाँको चाहिँ विभिन्न यो भूगोलहरूले हामीले संरक्षण गर्नुपर्ने कुराहरू छन्, सम्वर्धन गर्नुपर्ने कुराहरू छन्, तर यहाँ चाहिँ के छ सबै ठाउँमा चाहिँ भत्ताभुङ्ग भइरहेको अवस्था छ। त्यसै कारणले गर्दाखेरि हामी गएको जुन यो हामी असारमा साउनमा हामीले के देख्यौँ त भन्दाखेरि यो चाहिँदोभन्दा बढी ठाउँमा चाहिँ यो रोडहरू ट्र्याकहरू खनेको कारणले गर्दा कति ठाउँमा चाहिँ तपाईँको चाहिँ पहिरोहरू गएर चाहिँ त्यहाँनिर चाहिँ मान्छेहरूको जग्गा जमिनहरू क्षति भएको अवस्था छ। त्यसलाई पनि मध्यनजर गर्दा अबको दिनमा चाहिँ हामीले विकास भनेको चाहिँ के हो त? जग्गा जमिन चाहिँ प्लटिङ गर्नु मात्रै विकास हो त? रोडलाई चाहिँ जुन ठाउँमा जुन पाए त्यही ठाउँमा लगाउनु चाहिँ त्यो मात्रै विकास हो त? होइन नि त। विकास भनेको चाहिँ के हो त भन्दाखेरि उहाँहरूको विकास चाहिँ त्यस्तो खालको विकास रहेछ, तर हाम्रो विकास चाहिँ हामीले सोचेको विकास चाहिँ त्यस्तो होइन। हामीले चाहिँ गरिब निमुखा जनता सम्पूर्ण यहाँ रहेको चाहिँ सम्पूर्ण चाहिँ यहाँको स्थानीय बासिन्दाहरूको सबैको सरसल्लाह अनुसार बढेर सबै उपभोक्ताहरू एकजुट भएर लागेको त्यो सबैको यो सहमतिमा गरेको विकासले हामी विकास मान्न सक्छौँ। तर जग्गा प्लटिङ गर्ने जुन पाए त्यो ठाउँमा चाहिँ एउटा चाहिँ शक्तिको आडमा एउटा चाहिँ त्यो विभिन्न चाहिँ यो पैसाको पावरमा जुन खालको यो कामहरू भइरहेछ यसमा चाहिँ म घोर निन्दा गर्न चाहन्छु, भर्सना गर्न चाहन्छु। यस्ता खालका कार्यक्रमहरू यस्ता खालका गतिविधिहरू यदि गऱ्यो भनेदेखि हामी स्थानीय स्तरबाट हामी जनताहरूले चाहिँ त्यसको चाहिँ हामी प्रतिरोध गर्नुपर्छ भन्ने पक्षमा म आफू लागेको अवस्था चाहिँ हो। अब ग्रासरुट लेभलको जनताको आवाजलाई माथि पुर्याउन समग्र दक्षिणकाली नगरपालिकाको दिगो विकास गर्नको लागि भनेर चाहिँ तपाईँ आउनुभएको छ, उम्मेदवारी पनि दिनुभएको छ। के छ त तपाईँको भिजनहरू या तपाईँको पार्टीको एजेन्डाहरू चाहिँ के छ? अब हाम्रो पार्टीको एजेन्डा हाम्रो पार्टीको भिजन भनेको चाहिँ के हो त भन्दाखेरि हामी अहिले चाहिँ करिब यो समग्र दक्षिणकाली नगरपालिकामा के गर्न सकिन्छ त भन्ने खालको हाम्रो चाहिँ एउटा पार्टीको आन्तरिक बैठकहरू हाम्रो भइराखेको अवस्था छ। अब हामी विशेष गरी ठुला कुरा किन गर्ने? हामी ठुला कुरा गरेर जनतालाई बेवकुफ बनाउनु भन्दा पनि न्यूनतम त्यो धारणा साझा धारणाहरू ल्याएर हामीले चाहिँ दक्षिणकाली नगरपालिकामा हामी यो पानीको विषयमा भयो, बत्तीको विषयमा भयो र शिक्षाको विषयमा भयो, हामी यो तीनटा कुरा आधारभूत कुराहरूलाई चाहिँ हामीले सुधार्न सक्यौँ भनेदेखि निश्चय नै आउँदो दिन समयमा चाहिँ दक्षिणकाली नगरपालिकाको जनताहरूले चाहिँ हामीले चाहिँ केही राहत पायो भन्ने खालको एउटा महसुस दक्षिणकाली नगरपालिकाको जनतामा पर्न सक्छ। र त्यस्तै अब हामीले चाहिँ हाम्रो भिजन चाहिँ के हो त भन्दाखेरि चाहिँ अब खेलकुदको क्षेत्रहरू छन्। जस्तै अब यहाँनिर चाहिँ धेरै युवा साथीहरू हुनुहुन्छ। युवा साथीहरू चाहिँ खेलकुदप्रति अत्यन्तै प्रेम गर्नुहुन्छ, अत्यन्तै माया गर्नुहुन्छ। उहाँहरू चाहिँ एउटा चाहिँ आफ्नो विभिन्न रोजगारी पनि छोडेर चाहिँ एउटा खेलकुदमा अगाडि बढिरहेको अवस्थामा उहाँहरूले एउटा सपोर्ट गर्ने चाहिँ एउटा अवस्था छैन। एउटा वार्षिक रूपमा चाहिँ नगरपालिकाले एउटा खेलकुद आयोजना गर्न सक्ने अवस्था पनि छैन। अब यदि हाम्रो कार्यकालमा यदि हामी त्यो ठाउँमा यदि हाम्रो जनताले चाहिँ पत्याएर हामीले विश्वास गरेर त्यो ठाउँमा लग्यो भनेदेखि खेलकुदलाई विशेष गरेर यहाँको युवाहरूलाई युद्ध स्तरमा हामी चाहिँ खेलकुदलाई हामी लान चाहन्छौँ। भौतिक रूपमा हामी त्यो खेलकुदको जुन खालको हाम्रो यो रङ्गशालाहरू निर्माण गर्नुपर्ने कुराहरू छन् त्यो कुरालाई हामी पहिलो प्राथमिकता हामी राख्छौँ। र साथसाथै म पनि एउटा खेल प्रेमी भएको कारणले गर्दाखेरि जसले खेलको विषयमा जानेकै छैन, जसले खेलको विषयमा बुझेकै छैन र त्यस्ता व्यक्तिहरूलाई हामीले ल्याउँदाखेरि खेलकुदप्रति जुन खालको चासो र इच्छा राख्ने व्यक्तिहरू छ उहाँहरूले चाहिँ बेलामा धोका पाइरहेको अवस्था चाहिँ हो। म चाहिँ एउटा खेल भनिसकेपछि जस्तै जुनसुकै खेल होस्, हामी फुटबल हुनसक्छ, कराते हुनसक्छ, क्रिकेटहरू हुनसक्छ, यी कुराहरूमा चाहिँ बढी चाहिँ मैले चाहिँ आफ्नो चाहिँ एउटा आफ्नो पनि चासो भएको कारणले गर्दाखेरि हामी चाहिँ यदि हामी त्यो नगर स्तरमा यदि हामी पुग्यो भनेदेखि
खेलकुदलाई चाहिँ हामी तीव्र रूपमा हामी अगाडि बढाउँछौँ र जुन खालको हाम्रो भाइ बहिनीहरूको जुन खालको इच्छा छ, उहाँहरूको जुन खालको सपना छ, त्यो सपनालाई त्यो इच्छालाई चाहिँ हामी पुरा गर्नका लागि अब हामीले के गर्नुपर्छ त भन्ने खालको एउटा हामी आन्तरिक रूपमा बसेर हामी खेलकुदलाई हामी अगाडि बढाउँछौँ र हाम्रो अहिले नै सबै कुरा यहाँ भन्न पनि ऊ छैन, तर हामीले केही कुरा चाहिँ हामीले सल्लाह चाहिँ के गरेको छ भन्दाखेरि हाम्रो दक्षिणकाली नगरपालिकामा हामी विदेशमा चाहिँ हामी जस्तै इङ्ग्लिस प्रिमियर लिगहरू फुटबलहरू हामी हेर्छौँ हामी होइन, जस्तै हामी इङ्ल्यान्डमा त्यो लिगहरू चल्छ, सिरिएहरू जस्तै इटालीमा सिरिएहरू चल्छ र साथसाथै हाम्रो यो जर्मनीमा बुन्डेस लिगाहरू चल्छन्। अब हामी चाहिँ त्यसरी चाहिँ यो विदेशमा चाहिँ एउटा त्यो व्यावसायिक त्यो एउटा भयो भनेदेखि त्यहाँका जनताहरूले एउटा एक हप्तामा मेहनत गर्छौँ, हामी परिश्रम गर्छौँ र जब मेहनत र परिश्रम गरिसकेपछि हामीले हप्तामा एकचोटि चाहिँ हामी आरामले बसेर एउटा चाहिँ फुटबलको एउटा मजा लिन सक्ने खालको त्यो खालको एउटा वातावरण हामी बनाएर एउटा हप्तामा चाहिँ हामी चाहिँ अब त्यस्ता खालको चाहिँ यो हप्तामा चाहिँ एउटा लिग स्तरको हुन्छ कि अथवा चाहिँ त्यो कप टुर्नामेन्ट स्तरको कप स्तरको हुन्छ कि हामी कसरी गर्ने त भन्ने खालको केही योजनाहरू चाहिँ हामीले बनाएको छौँ र यदि हामीले त्यसो गर्न सक्यो भनेदेखि यहाँको खेलाडी भाइहरूको पनि एउटा चाहिँ खेलकुदकै माध्यमबाट चाहिँ उहाँले आफ्नो जीवन स्तर चलाउन सक्छ र दोस्रो कुरो चाहिँ के हो त भन्दाखेरि त्यहाँबाट पनि यहाँनिर चाहिँ जस्तै हाम्रा होटेलहरू छन् होइन, टुरिज्म क्षेत्र पनि यो ठाउँमा चाहिँ यस्तो खालको चाहिँ खेलकुदहरू हुँदो रहेछ भन्ने खालको आकर्षण पनि बढ्छ र त्यसले चाहिँ समग्र हाम्रो दक्षिणकाली नगरपालिका चाहिँ बाहिर ठाउँमा पनि हाम्रो चाहिँ प्रचार प्रसार हुने भएको कारणले गर्दाखेरि हामी यो भिजनलाई चाहिँ हामी अगाडि बढाउन चाहन्छौँ। शिक्षामा भन्नुभयो, त्यसमा के छ? शिक्षामा चाहिँ तपाईँको चाहिँ कस्तो छ भनेदेखि अब अहिले विशेष गरेर एकदमै गाह्रो विषय भनेको शिक्षामा हो, किनभने सबै आमा बुवाहरूको एउटा चाहना आफ्नो छोराछोरीहरूले शिक्षामा चाहिँ राम्रो प्रगति गरोस् भन्ने चाहना हुन्छ, तर चाहिँ हामी कस्तो छ भनेदेखि एउटा शिक्षामा लगानी गर्न निकै कठिनाइ छ, अप्ठ्यारो छ, हामीलाई थाहा छ त्यो कुरो होइन। त्यसै कारणले गर्दाखेरि हामीले सरकारी तवरमा पनि शिक्षाको क्षेत्रमा निःशुल्क भनेको छ सरकारले, तर विभिन्न नाममा विभिन्न बाहनामा चाहिँ त्यहाँ पनि शुल्क उठाइरहेको अवस्था छ। अब हामी त्यस्ता खालको शुल्कहरू हामी चाहिँ पूर्ण रूपमा हामी बन्द गरेर शिक्षालाई चाहिँ हामी पूर्ण रूपमा चाहिँ हामी त्यो जसरी हामी सरकारले जुन नियमको साथ अगाडि बढाएको छ त्यही अनुसार हामी अगाडि बढाएर हामी 1 रुपैयाँ पैसा पनि नलिकन शिक्षालाई हामी अगाडि बढाउन चाहन्छौँ सरकारी तवरमा भनेदेखि। प्राइभेट सेक्टर प्राइभेट क्षेत्रमा चाहिँ अब कसरी चाहिँ अझ पनि यो जुन खालको महँगाइ छ त्यो खालको महँगाइले चाहिँ हामी कसरी चाहिँ त्यसलाई चाहिँ समस्याको समाधान गर्न सकिन्छ, कसरी त्यो उसलाई चाहिँ जति उहाँले अहिले शुल्क लिइराख्नु भएको छ त्यो शुल्कलाई चाहिँ अब हामी जुन यो स्थानीय तवरबाट उठ्ने जुन खालको स्रोतहरू साधनहरू छ त्यो स्रोत साधनहरू लगायत चाहिँ हाम्रो राज्यबाट चाहिँ विभिन्न यो प्रदेशबाट केन्द्रबाट चाहिँ तपाईँको चाहिँ बजेट आइरहेको अवस्था छ, त्यो सबै कुरालाई हेरेर सबै कुरा हामीले जोड घटाउ गरेर त्यसलाई पनि हामी न्यूनीकरण गर्ने अवस्थामा हामी अगाडि पक्कै पनि हामी बढ्नेछौँ। खानेपानी बिजुलीको पनि तपाईँले जोड्नु भएको थियो अघि तपाईँको एजेन्डामा, तपाईँको भिजनमा, त्यसको विषयमा पनि। खानेपानी चाहिँ अहिले चाहिँ अब यो विशेष गरी हाम्रो दैनिक जीवनमा अति आवश्यकता कुरा हो खानेपानी। यो खानेपानीले चाहिँ हामी चाहिँ स्वास्थ्यको क्षेत्रमा यदि हामी अध्ययन गर्ने हो भनेदेखि खानेपानी चाहिँ मुख्य कुरा हो, किनभने खानेपानी यदि सफा भएन भने, खानेपानी यदि स्वच्छ भएन भनेदेखि त्यहाँबाट चाहिँ विभिन्न बिमारीको कुराहरू आउन सक्छन्, स्वास्थ्यमा प्रतिकूल असर पर्ने कुराहरू छन्। अब त्यो खानेपानीलाई चाहिँ कसरी चाहिँ हामी प्रशोधन गरेर त्यसलाई चाहिँ एउटा चाहिँ अझ हामी त्यसलाई चाहिँ राम्रो गरेर चाहिँ हामी स्थानीय उपभोक्तालाई कसरी वितरण गर्ने भन्ने पक्षमा हामी लाग्छौँ। र दोस्रो कुरो चाहिँ अब खानेपानी पनि त्यस्तै छ, हामी खानेपानीलाई पनि अब दैनिक हामी उपभोग गर्नुपर्ने वस्तु भएको कारणले गर्दाखेरि खानेपानी पनि त शुल्क लागिरहेको अवस्था छ र हाम्रै वरिपरि रहेका मुहानहरू छन् त्यो मुहानहरूलाई संरक्षण गर्ने कुराहरू छन्, त्यो मुहानहरूलाई सफा गर्नुपर्ने कुराहरू छन्। अहिले तपाईँ हामी हेर्नुहोस्, हामी नारायणथानको मुहानलाई हेर्छौँ भने त्यहाँनिर पनि त अब फोहोरहरू भइरहेको अवस्था छ, त्यसलाई पनि अलिकति वास्ता गरेको अवस्था छैन। त्यसलाई कसरी चाहिँ हामी सफा गर्ने, त्यसलाई कसरी सुरक्षित बनाउने भन्ने कुरामा पनि हामी लाग्छौँ। र अर्को कुरा चाहिँ अब शुल्कको विषयमा चाहिँ हामीले हाम्रो इच्छा हाम्रो भिजन भनेको चाहिँ खानेपानीलाई पनि हामी सकेसम्म 50% चाहिँ हामी त्यसलाई मात्रै झार्न सक्यो भने जनतालाई, यहाँको जनतालाई के राहत हुन्छ कि भन्ने चाहिँ हो। तर हामी यो विषयमा पनि हामी अध्ययन गरेर हामी छलफल गर्छौँ र यसको वास्तविक यसको के हो त भन्ने कुरा हामी सबै हामी जानकारी गराइसकेपछि हामी यो कुरालाई पनि हामी अगाडि ल्याउँछौँ र अहिलेको भन्दा चाहिँ हामी खानेपानी पनि निश्चय हामी चाहिँ त्यसमा चाहिँ हामी सुधार गर्छौँ। यी सबै एजेन्डा र तपाईँको लक्ष्यहरू चाहिँ पुरा गर्नको लागि चाहिँ
अवश्य पनि तपाईँले जित्नु पर्यो। कतिको छ जित्ने सम्भावना, जितको सुनिश्चितता चाहिँ कति छ? एकदमै त्यो एकदमै छ। किन त भन्दाखेरि अहिले चाहिँ मैले अघि पनि तपाईँलाई बताइसकेको छु कि विशेष गरी हाम्रो ग्रास लेभलमा भएका मानिसहरू जो बोल्न सक्दैनन्, जसको चाहिँ पहुँच छैन, उहाँहरूको मुद्दालाई अगाडि बढाउने हो। अनि त्यसपछि एकल महिलाको कुराहरू आयो, त्यहाँनिर चाहिँ विभिन्न हेप्ने प्रवृत्तिहरू हाम्रो गाउँठाउँमा छ। उहाँहरूको चाहिँ एउटा आवाजलाई अहिलेको जनप्रतिनिधिहरूले हामीले सुनाउँदाखेरि चाहिँ हाम्रो चाहिँ कुराको सुनवाई भएन। हाम्रो कुराको सुनाइ भने हामीले यस्ता खालको एउटा नेतृत्व, यस्ता खालको एउटा चाहिँ जनप्रतिनिधि चाहिन्छ, जुन जनप्रतिनिधिले चाहिँ हाम्रो चाहिँ त्यो सबै खालको भावनाहरूलाई सुन्नुहोस्, हाम्रो कुरालाई सुनोस्, हाम्रो कुरालाई चाहिँ उनीहरूले चाहिँ के भन्छ ध्यान दियोस् भन्ने खालको कुराहरू छन्। अब मैले अघि पनि तपाईँले खेलकुदको कुराहरू मैले तपाईँको अगाडि राखेँ। अब हाम्रो युवा साथीहरू छन्, उहाँहरूको खेलप्रति उहाँहरूको माया, उहाँहरूको चाहिँ विभिन्न चाहिँ एउटा लक्ष्यहरू छ। त्यो लक्ष्यलाई यदि हामीले उहाँहरूलाई चाहिँ साथ दिन सक्यो, सपोर्ट गर्न सक्यो भनेदेखि विभिन्न हामीले चाहिँ त्यो एउटा राम्रो रेस्पोन्सहरू आउन सक्छ। लगायत चाहिँ अब यदि हामी सरकारमा गयो भनेदेखि म फेरि पनि के जोड्न चाहन्छु त भन्दाखेरि, यदि दक्षिणकाली नगरपालिकामा यदि तपाईँहरूले मलाई विश्वास गरेर, हाम्रो टिमलाई विश्वास गरेर तपाईँले अगाडि बढाउनु भयो भनेदेखि त्यहाँनिर हामी चाहिँ यहाँ रहेका लोकल लेभलमा भएका हाम्रो खेलाडी भाइ बहिनीहरूलाई हामी उहाँहरूलाई चाहिँ एउटा चाहिँ प्रोत्साहनहरू जस्तै अब आर्थिक रूपमा हामी सहयोग गर्न चाहन्छौँ। उहाँहरूको जीवन स्तरलाई, खेल स्तरलाई बढाउने खालको एउटा ट्रेनिङ सेन्टर हामी खोल्न सक्छौँ। लगायत चाहिँ यहाँ रहेको जति पनि भाइ बहिनीहरू छ, नसक्ने होइन, सक्छ, तर हाम्रो नेतृत्वहरूले त्यो काम गरेको अवस्था छैन। उहाँहरूको अवसरहरूलाई हामी कता भनेर हुन्छ त, जस्तै हाम्रो नेपालमा ए डिभिजन लिग फुटबलहरू चल्छन्, बी डिभिजन चल्छन्। अब त्यहाँनिर चाहिँ हाम्रो चाहिँ विभिन्न चिनेका दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई भनेर हुन्छ कि होइन, कसरी चाहिँ हुन्छ, उहाँहरूलाई आफ्नो ठाउँमा सेटल गर्ने कामहरू हामीले गर्नुपर्छ। यदि अझ पनि फेरि पनि यो ठाउँमा हामीले चाहिँ जुन खालको यहाँको युवा भाइहरू, यहाँको बहिनीहरू, यहाँका चाहिँ त्यो निम्न स्तरका सबै त्यो एकल महिलादेखि लिएर सबै समाजको जुन खालको त्यो आवाज छ, त्यो आवाजले बुलन्द गर्ने शक्ति भन्दै जनता समाजवादी पार्टी नेपाल हो। र जनता समाजवादी पार्टी नेपालले उहाँहरूको आवाजले बुलन्द गर्छ र त्यो सबैको नेतृत्व लिएर, त्यसको नेतृत्व भूमिकादायी लिएर चाहिँ म यो ठाउँमा आएको अवस्थामा र अवश्य पनि हामीले पनि गाउँठाउँमा अहिले चुनावी प्रचार प्रसार गरिरहेको यो घर दैलो गर्ने अभियानमा हामी लाग्दाखेरि चाहिँ सबैले हाम्रो आवाजलाई चाहिँ उठाइदिनु पर्यो भनेर उहाँले जुन खालको विश्वास म माथि गरेको छ, त्यसै कारणले गर्दाखेरि म यो ठाउँमा जित्छु भन्ने मलाई एकदमै भइरहेछ र अवश्य पनि उहाँले मलाई यो ठाउँमा जिताउनु भयो भनेदेखि अहिले चाहिँ म के हो भन्दाखेरि उहाँहरूको एउटा आवाज हो। म उहाँहरूको आवाजलाई बुलन्द गर्नेछु, उहाँहरूको चाहिँ समस्याको चाहिँ म समाधान गर्ने पक्षमा हुनेछु। र मैले जति पनि अहिले यो तपाईँको चाहिँ यो मिडिया मार्फत मैले जति पनि बोलेको कुराहरू छन्, ती नसक्ने कुराहरू होइनन्। यो एकदमै साधारण कुरा हो, हामीले गर्न सकिन्छ। तर सानोभन्दा सानो कुरो पनि यो गर्न नसकिरहेको अवस्थामा चाहिँ यहाँका मानिसहरू निराश छन्, यहाँका भाइ बहिनीहरू निराश छन्, यहाँका चाहिँ एकल महिलाहरू निराश छन्, यहाँका चाहिँ निम्न वर्ग गरिब मानिसहरू निराश छन्। उहाँहरूले चाहिँ त्यो खोजिरहेको अवस्थामा निश्चय पनि उहाँले खोजेको एउटा नेतृत्व, उहाँहरूले खोजेको एउटा चाहिँ जनप्रतिनिधि चाहिँ म आफू हुनेछु भन्ने मलाई पक्का विश्वास छ र मेरो जित्ने आधार चाहिँ त्यो नै हो। यदि तपाईँलाई दक्षिणकाली नगरपालिकाको चाहिँ मेयरको रूपमा चाहिँ नगरवासीहरूले पाउनु भयो भने चाहिँ के कुरामा चाहिँ फरकपना पाउलान् तपाईँबाट चाहिँ नगरवासीहरूले, के पाउला तपाईँबाट चाहिँ नगरवासीहरूले र के कुरामा चाहिँ अनुभूति गर्न पाउलान्? होइन, मैले अहिले नै मोटामोटी मैले कुराहरू राखेको छु। जस्तै हामीले खेलको क्षेत्रहरू भयो, जस्तै हाम्रो चाहिँ अब एकल महिलाहरूको कुरा भयो, विभिन्न चाहिँ हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनीहरू जुन समस्या छ त्यो कुराहरू भयो। अहिले त त्यो कुराहरू सुनिरहेको अवस्था त छैन नि त, होइन। सानोभन्दा सानो कुरो पनि गरिरहेको अवस्था छैन। यहाँ त प्लटिङको कुरा, यहाँ त चाहिँ तपाईँको खानीको कुरा, यहाँ चाहिँ तपाईँको चाहिँ त्यो आवश्यकभन्दा विपरीत कामहरू गरिरहेको अवस्थामा हामी त्यसो गर्दैनौँ। हामी चाहिँ के गर्छौँ त भन्दाखेरि जनतासँग प्रत्यक्ष रूपमा जोडिएको कुराहरू, दैनिक जीवनमा जोडिएको कुराहरूलाई चाहिँ हामी चासो दिन्छौँ। र त्यो कारणले गर्दाखेरि पनि अब पाउने नेतृत्व, अब यो जुन दक्षिणकाली नगरपालिकामा यदि हामी जित्यो भनेदेखि चाहिँ उहाँहरूले चाहिँ पहिला गरेको जुन खालको यो विभिन्न यो हामी चाहिँ म हेर्छु, सुन्छु, पढ्छु पनि, र यो जुन खालको यो खेलहरू भइरहेको छ यो वास्तवमा राम्रो होइन। यो अब हामीले सबै कुरा यो विशेष गरेर अहिले चाहिँ अब हामी 21औं शताब्दीमा हामी चलिरहेको अवस्थामा
त्यही अनुसारको हाम्रो चाहिँ अहिले चाहिँ प्रवृत्तिहरू छ, त्यसलाई पनि हामीले प्रयोग गरेर अबको जनताहरू चाहिँ के हो त भन्दाखेरि चेतनशील हुनुपर्छ र सही नेतृत्व हामीले ल्याउनुपर्छ भनेर यदि उहाँले ममाथि विश्वास गर्नुभयो भनेदेखि निश्चय त्यो फरकहरू चाहिँ उहाँले पाउनुहुनेछ। हजुर, हस्, तपाईँलाई अग्रिम रूपमा विजयको शुभकामना। अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा विशेष गरी म सबै दक्षिणकाली नगरपालिकामा रहनुभएका मेरा आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष गरी कतिले चिन्नु भएको होला, कतिले चिन्नु भएको छैन होला, म टल्कु निवासी दक्षिणकाली 9 नम्बर वडाको चाहिँ म मेरो चाहिँ स्थायी बसोबास चाहिँ त्यहाँ हो। लगायत चाहिँ अब म यो दक्षिणकाली नगरपालिकाभित्र जुन 9वटा वडाहरू छन्, सबै वडाहरूमा चाहिँ चिनेको हाम्रो चाहिँ सबै साथीभाइहरूसँग एउटा चिनेको अवस्था पनि छ र सबै सम्पूर्णसँग चाहिँ म चाहिँ के भन्छु त भन्दाखेरि कतिचोटि साथीहरूले फोन गरिरहेको हुन्छ, भेट्नु पर्यो, यताउति गर्नु पर्यो भन्ने अवस्था पनि छ र मेरो आफ्नो कति व्यस्तताका कारण पनि मैले उहाँलाई भेट्न सकिरहेको अवस्था छैन। कतिचोटि चाहिँ म पुग्नुपर्ने ठाउँमा पुग्न नसकेको अवस्था पनि छ र यही मिडिया मार्फत तपाईँको मिडिया मार्फत चाहिँ म के भन्न चाहन्छु भने म आमा बुवा दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णलाई एकचोटि ममाथि विश्वास गरिदिनुहोस्। यो जनता समाजवादी पार्टी नेपालको तर्फबाट यहाँहरूले चाहिँ त्यहाँ मेरो पक्षमा मत खसालिदिनुहोस् र निश्चय पनि तपाईँहरूलाई चाहिँ म एउटा अनुभूति म के दिलाउन चाहन्छु भने निश्चय पनि जुन अगाडिका हाम्रो नेतृत्वहरूले गरेको कामभन्दा फरक भिजन, फरक विचार, फरक सोचहरू ल्याएर चाहिँ नि यो दक्षिणकाली नगरपालिकाले समृद्धि सुखी यो नगरपालिकामा बनाउन चाहन्छु। म चाहिँ यो भण्डार खरेको केराघारीदेखि लिएर डाँडीखेलदेखि लिएर हाम्रो चाहिँ यो बोसन माथिदेखि लिएर हाम्रो तल यो कोपु गाउँदेखि लिएर यो सम्पूर्ण चाहिँ यो ठाउँहरू जहाँ चाहिँ हामी काठमाडौँको नजिक भए तापनि हाम्रो चाहिँ एउटा त्यहाँ चाहिँ भौगोलिक रूपमा अलिकति टाढा भएको कारणले गर्दाखेरि यो ठाउँहरू चाहिँ त्यति जति हामीले सोच्नुपर्ने त्यो स्तरमा चाहिँ विकास भएको अवस्था छैन। खालि विकास भनेको चाहिँ यो बजार केन्द्रित भएर मात्रै विकास हुन सक्दैन। त्यसै कारणले गर्दाखेरि अबको चाहिँ यदि तपाईँहरूले मलाई विश्वास गरेर यदि तपाईँहरूले मलाई जिताउनु भयो भनेदेखि निश्चय पनि यो जुन ठाउँमा मैले अहिले नाम लिइरहेको छु त्यो ठाउँमा चाहिँ आमूल परिवर्तन ल्याउनु छु भन्ने विश्वाससहित मेरो पक्षमा तपाईँहरूले मत खसालिदिनु होला र मेरो सबै वडामा चाहिँ मैले हाम्रो उम्मेदवारहरू छन्, सबै उम्मेदवारहरूले तपाईँले विश्वासका साथ मत खसालिदिनु भयो भनेदेखि अवश्य पनि मैले जुन खालको भिजन सोच विचारहरू मैले ल्याएको छु त्यो सपना साकार हुनेछ भन्ने भन्दै आज मेरो यो 2 शब्द चाहिँ थ्याङ्क यू। दर्शकबिन, आज हामीले कुराकानी गर्यौं जनता समाजवादी पार्टीको तर्फबाट मेयर पदको लागि उम्मेदवारी दर्ता गराउनु भएका उम्मेदवार चण्डेराज तामाङज्यूसँग। आगामी दिनमा पनि यस्तै राजनीतिक विषयवस्तु लिएर आउने नै छौं। त्यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण एबिएन टिभीका टिमलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।